नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा। धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागराम बसेर समापन गरिँदै। दशैं मनाएर नेपालीहरूको मन जितेको भन्दै चिनियाई राजदूत हो यान्छीको चर्चा चुलियो। नेपालको धर्म, संस्कृति र परम्पराको सम्मान गरेर सम्बन्ध थप मजबुत बनाएको भनाई। साफ फुटबल उपविजेता नेपाली खेलाडीलाई जनही 5 लाख रुपैयाँ दिने सरकारको निर्णय। टोलीको प्रशिक्षकहरूलाई जनही 3 लाख रुपैयाँ प्रोत्साहन उपलब्ध गराउने। एमालेको अधिवेशन शनिबार एकैसाथ देशभर हुने। अध्यक्ष ओलीले इन्टरनेटको पहुँच भएका वडाहरूको अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्ने। बागमती प्रदेशमा चल्ने सार्वजनिक यातायातको भाडा सोमबारबाट 28% वृद्धि। नयाँ दर अनुसार अब न्यूनतम भाडा 18 रुपैयाँ। म्यानमारको सैन्य सरकारले जेलमा रहेका 5000 व्यक्ति बढी व्यक्तिलाई रिहा गर्ने। रिहा हुनेहरू सेनाको विरुद्ध प्रदर्शनको क्रममा पक्राउ परेका नागरिकहरू। र आइसिसी T20 विश्वकप क्रिकेटमा श्रीलङ्काको विजयी सुरुवात। श्रीलङ्कासँग नाम्बिया 7 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपालीले भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात् बडा दशैं पर्व धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागरण बसेपछि आजदेखि समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमाको दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बसेर मनाएसँगै 15 दिन लामो दशैं सकिने गर्दछ। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको काम पनि आजै समापन हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अखिल बलिपूर्ति भएसँगै विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मानिसजनबाट आशीर्वाद लिने क्रम पनि आजैदेखि समाप्त हुन्छ। आजै जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगेर सेलाइन्छ। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरे राति जागरण बसेको मानिसको घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासको आधारमा यो पर्व मनाउन सुरु गरिएको धर्मशास्त्रविदको भनाइ छ। माता दुर्गाका 3वटा रूप मध्येको एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई बिदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाको दिनमा समाप्त हुन्छ। कोजाग्रत पूर्णिमामा आज परे पनि पूर्णिमा व्रत भने बुधबार रहेको छ। मध्यरातमा आज परेकाले कोजाग्रत पूर्णिमा आजै मनाउने निर्णय गरेको समितिको भनाइ छ। पछिल्लो समय नेपाली धर्म, संस्कृति र परम्परामाथि चौतर्फी रूपमा आक्रमण भइरहेको बारे चिन्ता बढेको छ। सदियौंदेखि एक आपसमा मिलेर बसेका नेपालीहरूलाई अधिकारको नाममा एक अर्का विरुद्ध भड्काउने कामदेखि देशी विदेशी तत्त्वहरूबाट खुलेआम भइरहेको छ। राज्य सत्ता सञ्चालनमै पुगेका केही महत्त्वपूर्ण व्यक्तिहरूले समेत विभिन्न चाड पर्व बहिष्कार गरेका छन्। यस्तो अवस्थामा नेपालका लागि चिनिया राजदूत हो यान्छीले बडा दशैं मनाएको बारे यान्छीको चर्चा चलिएको छ। बौद्ध धर्म मान्ने यान्छीले नेपाली हिन्दूहरूको महान पर्व बडा दशैं मनाएर धेरै नेपालीको मन जितेकी छिन्। उनको यो कदमबाट आफ्नो धर्म, संस्कृति र परम्परा छोड्ने नेताहरूले सिक्न जरुरी छ, किनकि जनताको बीचमा काम गर्नेहरूले जनभावना बुझ्न जरुरी छ। यान्छीले मनाएको दशैंले यही सन्देश दिएको छ।
दशैं भन्ने बित्तिकै अधिकांश नेपालीहरूको सबैभन्दा ठूलो पर्व भन्ने बुझिन्छ। बडा दशैंको रौनक र माहौल नै गजबको देखिन्छ। दशैं तिहार र छठ लगायतका पर्वहरू एकपछि अर्को गरी आउँछन्। यो समयभर जताततै खुशियाली देखिन्छ। मानिसहरू एक अर्कासँग खुलेर बोल्ने, रमाइलो गर्ने, भेट्ने र वर्षभरि मनमुटाव भएकाहरूसँग सम्बन्ध सुधार गर्ने अवसरका रूपमा पनि दशैंलाई लिन्छन्। मान्यजनबाट टीका थापेर जमरा लगाउँदै आशीर्वाद लिने पर्व दशैंले सामाजिक एकताका लागि अहम भूमिका खेलेको छ। पछिल्लो समय सर्वसाधारणदेखि नेता र प्रधानमन्त्री तथा राष्ट्रपतिसम्मले बडा दशैं मनाएका तस्बिरहरूको चर्चा सामाजिक सञ्जालमा चुलिएको छ। यो भिडमा धेरै चर्चा भने नेपालका लागि चिनिया राजदूत हो यान्छीले दशैं मनाएको बारे छ। नेपाल स्थित चिनिया दूतावासमा यान्छीले नेपाली कर्मचारीहरूलाई रातो टीका र जमरा लगाएर दशैं मनाएकी हुन्। सामाजिक सञ्जालमा तस्बिर शेयर गर्दै उनले लेखेकी छिन्, मेरा नेपाली सहकर्मीहरूसँग दशैं मनाउन पाएकोमा खुसी छु। सबै नेपाली साथीहरूलाई सुस्वास्थ्य, सुख र उन्नतिका लागि मंगलमय शुभकामना गर्दछु भनेर उनको यो छोटो सन्देशले धेरै नेपालीको मन जितेको छ। पछिल्लो समय केही शीर्ष नेताहरूले समेत दशैं नमनाउने घोषणा गरेर आफूलाई क्रान्तिकारी देखाउन खोजेको बेला नेपालका लागि चिनिया राजदूत यान्छीले बडा दशैं मनाएर भातृत्व विस्तारको सन्देश दिएकी छिन्। उनले दशैं मनाउनु यसकारण ठूलो कुरा हो कि यान्छीले आफू जुन देशमा आएकी छिन् त्यहाँको धर्म संस्कारलाई सम्मान गरिन्। नेता होस् वा कर्मचारी जुन जनताका लागि काम गर्छन् उनीहरूको भावना बुझ्न जरुरी छ। क्रान्तिकारी कुरा विकास र समृद्धिका लागि धेरै राम्रो हो, तर आफ्नो धर्म, कर्म, परम्परा र संस्कार नै त्यागेर महान बन्न खोज्दा नेतृत्व जनताबाट टाढा हुने डर हुन्छ। यो कुरा सम्बन्धित व्यक्तिहरूले समयमै बुझ्न जरुरी छ। उसो त नेपालका लागि चिनिया राजदूत यान्छीको गणना चतुर कूटनीतिज्ञमा हुन्छ। उनले नेपालका लागि राजदूत भएर आएपछि नेपाली भाषामा नृत्य गर्नेदेखि नेपाली पोसाकमा विभिन्न पर्यटकीय र धार्मिक स्थलमा गएर फोटोशूट गर्दै नेपालको पर्यटन प्रवर्धनमा समेत महत्वपूर्ण भूमिका खेलेकी छिन्। एउटा कूटनीतिज्ञले गर्ने यो उत्कृष्ट कार्य मानिन्छ। नेपालको धर्म, संस्कृति र परम्परामाथि चौतर्फी रूपमा आक्रमण भइरहेको बेला यान्छीले नेपाली कला, धर्म, संस्कृति र परम्परालाई गरेको सम्मान मनन योग्य छ। नेपालमा राजदूत बनेर आउने अनि यहाँको कार्यकारी जस्तै भूमिकामा बस्न खोज्ने केही राजदूतहरूले यान्छीबाट कूटनीतिक मर्यादा सिक्न सक्छन्। माउन्टेन टेलिभिजन एसडी, राजनीतिक ब्युरो। सरकारले साफ फुटबल च्याम्पियनसिपको उपविजेता नेपाली फुटबल टोलीका खेलाडीहरूलाई जनै 5 लाख रुपियाँ दिने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले साफ उपविजेता नेपाली फुटबल टोलीका खेलाडीहरूलाई जनै 5 लाख रुपियाँ दिने निर्णय गरेको हो। त्यस्तै बैठकले फुटबल टोलीको प्रशिक्षकहरूलाई जनै 3 लाख रुपियाँ प्रोत्साहन रकम उपलब्ध गराउने भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी ओल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने निर्णय समेत गरेको छ। सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078 स्वीकृत गर्ने, मोहम्मद जयन्ती 1496 को अवसरमा कार्तिक 2 गते मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने, साफ च्याम्पियनसिप प्रतियोगितामा उपविजेता भएका नेपाली फुटबलका खेलाडीहरूलाई प्रति खेलाडी 5 लाख र प्रशिक्षकहरूलाई 3 लाख का दरले प्रोत्साहन रकम उपलब्ध गराउने। बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078 स्वीकृत गर्ने, मोहम्मद जयन्ती 1496 को अवसरमा मंगलबार मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने, अबुधाबी डायलगको 6औं मन्त्री स्तरीय परामर्श बैठकमा सहभागी हुन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई स्वीकृत दिने, विभिन्न मन्त्रालयमा अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृत दिने निर्णय गरेको मन्त्री कार्कीले पत्र
पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको छ। बैठकले लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम राजपत्राङ्कित प्रथम श्रेणीका विभिन्न पदहरूमा नियुक्ति गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाललाई सरकारले बर्खास्त गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले राखेपका सदस्य सचिव सिलवाललाई बर्खास्त गर्ने निर्णय गरेको हो। यसअघिको केपी ओली सरकारको पालामा नियुक्त भएका पदाधिकारीहरूलाई बर्खास्त गर्ने क्रममा सिलवाललाई आज बर्खास्त गरेको बताइएको छ। सरकारले सिलवाल सहित युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेका राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल र युवा स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोक्कालाई स्पष्टीकरण सोधेको थियो। सिलवालले चित्त बुझ्दो जवाफ नदिएको भन्दै आजको मन्त्री परिषद बैठकले बर्खास्त गर्ने निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले ओडाहरूको अधिवेशन यही कार्तिक 6 गते शनिबारदेखि सुरु गर्ने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सबै स्थानीय तहका ओडाहरूको अधिवेशनको एकसाथ उद्घाटन गर्ने एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। शनिबार बिहान 11 बजे पार्टी अध्यक्ष ओलीले देशभरका इन्टरनेटको पहुँच भएका ओडाहरूको अधिवेशन एकसाथ भर्चुअल उद्घाटन गर्ने तयारी गरेको उहाँले जानकारी दिनुभएको हो। यसलाई नै औपचारिक उद्घाटन मानेर अधिवेशनको कार्यक्रम अघि बढ्ने एमालेले जनाएको छ। हालै ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा सम्पन्न विधान महाधिवेशनले एमाले महाधिवेशनको कार्यतालिका तय गरेको थियो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म बुटोलमा गर्ने कार्यतालिका तय भएको छ। नेकपा एमालेले लगातार अवरोध गरेपछि संघीय संसद सहज ढंगले चल्न सकेको छैन। माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्नुपर्ने मागलाई सभामुखले बेवास्ता गरेको आरोप लगाउँदै सदनभित्रै नारा लगाइरहँदा सत्ता पक्षले पेलेरै बजेटको प्रक्रिया अघि बढायो, जुन एमालेलाई पचेको छैन। संसद लामो समयसम्म अवरोध हुँदा 50 भन्दा बढी विधेयकहरू अल्पत्रमा मात्रै परेका छैनन्, फिर्ता समेत हुँदा समस्या देखा परेको छ। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै भदौ 23 गतेबाट सुरु भएको प्रतिनिधि सभाको बैठक प्रमुख प्रतिपक्ष दल एमालेले अवरोध गर्दै आएको छ। सुरुका केही बैठकमा एमाले सांसदहरूले आक्रामक शैलीमा संसद अवरुद्ध गरेका थिए। विरोध गर्ने शैली केही फरक भए तापनि अवरोध भने जारी छ। लामो समयसम्म संसद अवरोध हुँदा सदनमा पेश भएका 50 भन्दा बढी विधेयकहरू अलपत्र परेका छन् भने कोरोना महामारीले शिथिल बनाएको अर्थतन्त्र कसरी उकास्ने अत्तो-पत्तो छैन। सभामुखको भूमिका निष्पक्ष नभएसम्म संसद अवरोध जारी राख्ने एमालेको रणनीति छ। सभामुखले आफ्नो कर्तव्यबाट च्युत भएर कर्तव्य विमुख भएर उहाँले एमालेप्रति जुन दोहोरो निर्णय लिनुभयो, अरू सरहको व्यवहार गर्नु भएन, अन्याय गर्नुभयो, पार्टी फुटाउन मतियारको भूमिका खेल्नुभयो र अहिलेको गठबन्धन सरकारमा सामेल भएर गठबन्धनको एउटा नेता जस्तो व्यवहार गर्नुभयो। त्यसप्रतिको हाम्रो प्रतिकार हो, त्यो प्रतिकार जारी नै रहन्छ। हिम्मत गर्नुहोस् न त, ल सभामुखले मैले गल्ती गरेँ, विलम्ब गरेँ, समयमै गरिनँ, अहिले भए पनि मैले ढिलै भए पनि नेकपा एमाले कारबाही गरेका सांसदहरूको मैले सूचना प्रकाशित गरेँ भनेर निकाल्नुहोस्, भइगयो त। त्यति मात्र होइन, एमालेले दल विभाजन सम्बन्धी सघाएको भन्दै सभामुख अग्निसाप कोटालाई मुख्य तारो बनाएको छ। अवरोधका बीच सभामुखले पनि प्रतिपक्षलाई पेलेरै अघि बढ्नु भएको छ। एमालेले संसदमा गरेको भूमिका सही नभएको गठबन्धन दलहरूले भन्दै आइरहेका छन् र अवरोधका बावजुद नै संसदलाई अघि बढाइरहेका छन्। सामान्यतया संविधानले अंगीकार गरेको नर्मल कोर्सलाई पनि अवलम्बन नगर्ने प्रकारको जो चिन्तन देखा परेको छ, यो चाहिँ गम्भीर चिन्ताको विषय हो भन्ने लाग्छ। अन्तर्यमा के हो त, किन त्यसो गरिरहनु भएको छ त भन्दाखेरि उहाँहरूले विगत कालमा दुई पटक संसद भङ्ग गर्नुभयो, सिस्टममाथि हमला गर्नुभयो, संविधानमाथि हमला गर्नुभयो।
त्यही कुरा जस्टिफाई गराउनका लागि उहाँहरू फेरि पनि सदन चल्दैन भन्ने पार्नका लागि चाहिँ अन्तहीन प्रकारका कुराहरू क्षेत्राधिकारभन्दा बाहिरका कुराहरू उठाएर चाहिँ अब्स्ट्याकल गरिरहनु भएको छ। त्यो विडम्बनाको विषय। सभामुखले पनि कार्यव्यवस्था परामर्श समितिको बैठक नै नराखी कार्यसूची तोक्दै आउनु भएको छ, जसले गर्दा सहमति र संवादमा दुवै पक्ष गम्भीर देखिएका छैनन्। संसदभित्रको अवरोध र प्रतिशोधका राजनीतिले संसदीय अभ्यास र मर्यादालाई नै आँच पुर्याएको छैन। महत्त्वपूर्ण विधेयकहरू समेत फिर्ता हुँदा यसले मुलुकलाई दीर्घकालीन असर पुर्याउने निश्चित देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा पार्टीको आगामी सम्मेलनको बारेमा छलफल भएको छ। सोमबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटीको बैठकमा पार्टीको आगामी सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर प्रदेश सम्मेलन, स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभागहरू गठनको विषयको बारेमा छलफल भएको थियो। बैठकपछि पार्टीका प्रवक्ता कृष्णबहादुर महराले स्थायी कमिटीको बैठकमा पार्टीको बारेमा विभिन्न कुराहरू उठेको तर निष्कर्षमा नपुगेको बताउनु भएको थियो। उहाँले स्थायी कमिटीमा उठेका कुराहरूलाई लैजाने बताउनु भयो। सबै विषयमा एजेन्डा प्रस्तुत भएको छ, तर छलफल सुरु भएको छ। भोलि मात्रै नभएर भोलि पुनः बस्ने गरी अहिलेको बैठक स्थिति खटपट केही पनि छैन। सबै विषयमा ओपनली छलफल भइरहेको छ। निर्णय नभए हुनाले मैले तपाईँलाई भन्छु। पार्टीको अर्को स्थायी कमिटीको बैठक आज बिहान 8 बजे बस्नेछ। मंगलबारको बैठकपछि मात्रै स्थायी कमिटीमा उठेका कुराहरूको निर्णय गरिने प्रवक्ता महराले बताउनुभयो। बागमती प्रदेशमा चल्ने सार्वजनिक यातायातको भाडा सोमबारबाट 28% वृद्धि भएको छ। बागमती प्रदेशको काठमाडौँ उपत्यकामा 28 र उपत्यका बाहिर 23% भाडा दर वृद्धि भएको छ। करिब 3 महिना अगाडि केन्द्र सरकारले अन्तर प्रदेशको भाडा 28% नै वृद्धि गरेपछि बागमती प्रदेशका यातायात व्यवसायीले आन्दोलन गरेका थिए। 2063 सालको जारी आन्दोलनको सुनवाई 2078 मा भएको छ। 73 रुपैयाँ प्रति लिटर मूल्य हुँदा तोकिएको भाडा पेट्रोल प्रति लिटर 110 रुपैयाँ हुँदा मात्र बढेको हो। दशैं अघि नै भाडा वृद्धि गर्ने निर्णय भए पनि दशैंको बेला गाउँ जानेहरूको लागि समस्या पर्ने भन्दै कार्तिक 1 गतेदेखि मात्र लागू गरिएको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। पहिले 20 रुपैयाँ भाडा भएको दूरीमा अब 25 रुपैयाँ भाडा तोकिएको छ। नयाँ दर अनुसार अब 5 किलोमिटरको भाडा 18 रुपैयाँ तोकिएको छ। 10 किलोमिटरको 23, 15 किलोमिटरको 27, 20 किलोमिटरको 30 रुपैयाँ र 20 किलोमिटर भन्दा माथि 35 रुपैयाँ भाडा तोकिएको छ। डिलक्स सुविधा प्रदान गर्ने सार्वजनिक यात्रु वाहक सवारीले नयाँ दरमा 20% थपेर भाडा लिन पाउनेछन्। आज पनि देशका विभिन्न भेगमा पानी पर्ने र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बंगालको खाडी र मध्य भारतमा रहेको न्यून चापीय प्रणाली तथा पश्चिमी वायु प्रणालीको संयुक्त प्रभाव रहेका बेला मौसम बदली रहेको महाशाखाले जनाएको छ। विभागका अनुसार सोमबार देशका अधिकांश भूभागमा मौसम सामान्य बदली कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भएको थियो। सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा भने भीषण वर्षा भइरहेको छ। यस्तै सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थान साथै प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। यस्तै पश्चिमी उच्च पहाडी तथा
हिमाली भूभागमा हल्कादेखि मध्यम र बाँकी हिमाली भूभागहरूका केही स्थानमा हल्का हिमपातको समेत सम्भावना छ। प्रदेश 1, प्रदेश 2, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भीषण वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा अति भीषण भारी वर्षाको सम्भावना रहेकोले सचेत रहनुपर्ने मौसमविदहरूको सुझाव छ। कुनै बेला सुनको खेती भनिने जुट खेतीमा आजभोलि आकर्षण कम हुँदै गएको छ। धेरै श्रम, बजार अभाव र सरकारको अनुदार नीतिका कारण जुटको व्यापार व्यवसाय ओह्रालो लाग्दै गएको छ। समय जुट खेतीका लागि उर्वर भूमि मानिने पूर्वी नेपालको मोरङ, सुनसरी र झापामा पछिल्लो समय यसप्रतिको आकर्षण कम हुँदै गएको छ। धान र गहुँपछि प्रमुख नगदे बाली मानिने नेपालमा प्रख्यात जुट खेती धेरै परिश्रम, श्रमिक अभाव र सरकारको अनुदार नीतिका कारण निरन्तर घटिरहेको हो। जुट लगाउनदेखि उत्पादन गर्दासम्म धेरै मजदुरको आवश्यक पर्ने, धेरै लगानी चाहिने कारण जुट खेती हुन छाडेको हो। लगानी भन्दा आमदानी कम हुन थालेपछि जुट खेतीको विकल्प रोज्न थालेको सुनसरीका किसानहरूको भनाइ छ। काट्ने बेलामा 3वटा जन लाग्छ, 600 रुपियाँ लिन्छ जनको, अनि खान्छ। त्यसकारण पटुवामा फाइदा नभएर पटुवा खेती कम भयो। समस्या कारण छ, जन पनि ज्यादा लाग्छ, अहिले कम गर्छ नि। घट्दो जुट खेतीमा किसानलाई अग्रसर बनाउन अनुसन्धान भइरहेको जुट अनुसन्धान कार्यक्रम इटहरीले जनाएको छ। प्राइस नपाएर, भाउ नपाएर नै उनीहरूले घटाउँछन् हैन। जुन बेला चाहिँ उहाँको प्राइस राम्रो पाउनुहुन्छ नि, त्यो बेला चाहिँ फेरि खेती गर्ने चाहिँ उहाँहरू बढाउनुहुन्छ। खास गरेर अब हाम्रो जुट रिसर्च स्टेसन हो, यो जुट स्टेसन हामीले टेक्नोलोजी डेभलप गर्ने हो। टेक्नोलोजी डेभलपलाई हामीले जुटले चाहिँ खास गरेर उहाँलाई जुन कोस्ट अफ कल्टिभेसनहरू हाई छ नि, त्यसलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्ने हैन, त्यसमा हामी विभिन्न किसिमको कामहरू गरे। यता मोरङ सुनर्सी नगरपालिका 7 भेडुवा थानका कृषकले पहिले जुट खेतीबाट पर्याप्त आमदानी गरे पनि अहिले लगानी समेत नउठ्ने गुनासो गरेका छन्। जुटका लागि पर्याप्त मेहनत रहेकाले कामदारले बढी ज्याला लिने गरेका कारण आफूहरूले घाटा बेहोर्नु परेकोले जुट खेतीको विकल्प रोज्नु परेको बताएका छन्। पहिले पनि सबै पैसा काँटावालाले खाइदिने भएकोले नाफा कमाउन नसकेको कृषकहरूले बताएका छन्। अहिले जुट खेती घरायसी प्रयोजनका लागि मात्र उत्पादन हुने गरेको छ। प्रदेश 1 कृषि निर्देशनालयका अनुसार मोरङ जिल्लामा 5338 हेक्टर, सुनसरीमा 1400 हेक्टर र झापामा 590 हेक्टर जग्गामा मात्र अहिले जुट खेती हुने गरेको छ। कार्यालयले मोरङ, सुनसरी र झापा जिल्लामा हुने जुट खेती 2 दशकपछि कुल क्षेत्रफलको 10% सीमित भएको जनाएको छ। खेती घटेसँगै पूर्वमा सञ्चालित 1 दर्जन जुट उद्योग समेत बन्द भएका छन्। नेपालको पहिलो उद्योग जुट उद्योगको संरक्षण र प्रवर्धन अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन HD का लागि जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पशुपालन गर्ने किसानहरूको संख्या वृद्धि भइसके घाँस खेती गर्ने किसानहरूको संख्या पनि वृद्धि हुँदै गएको छ। घाँस खेतीबाट किसानहरूले राम्रो आमदानी गर्न समेत सफल भएका छन्। नेपालमा पनि बिस्तारै व्यावसायिक घाँस खेती गर्न थालिएको छ। गाई भैँसी पालनदेखि भूक्षय रोक्नका लागि उपयोगी भएपछि डडेलधुरा अलितालका किसान नेपियर घाँस खेतीमा लागेका छन्। गाई भैँसीका लागि मात्रै नभई बचेको घाँस बिक्री गरेर वार्षिक 50,000 देखि 1 लाख रुपैयाँसम्म किसानले आमदानी गर्न थालेका छन्। घाँस खेतीबाट फाइदा हुने भएपछि किसानको नेपियर घाँस खेतीतर्फ आकर्षण बढ्दै गएको हो। गाई भैँसी र बाख्राका लागि मात्रै नभई बचेको घाँसबाट राम्रो आमदानी हुँदा गाउँभरि नै नेपियर घाँस खेती गर्न थालेको किसानहरूले बताएका छन्। सबैले सर एक मान्छे पनि प्रयोग गर्ने छुट छैन सर। यो अलि अब अरू जीवनको खर्च भन्न अलि अब सजिलो नि सर। अलि एक
धुरा काट्दैन अझै ऊ हुन्छ सर, भारी पनि हुन्छ, ढोक पोसिलो पनि हुन्छ, आइमाहरूलाई सजिलो हुन्छ। अलिअलि त्यो सानो सानो त्यो छानेर केही काट्ने र हेर्नु भन्दा त यो त बेच्यो भने पैसा आउँछ। गाईको लागि धेरै उत्तम, गाई भैँसीको लागि अनि पाठा बाख्राहरूको लागि पनि उत्तम हो। किसानहरूलाई आगामी वर्षका लागि बजेट विनियोजन गरेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराले जनाएको छ। हामीले आगामी वर्षहरूको हाम्रो परिकल्पना किसानहरूलाई कसरी चाहिँ लागत कम र उत्पादनमा चाहिँ कम लागतमा उत्पादन गरौँ भनेर, स्पेसली घाँसमा हामीले यो साल चाहिँ बजेट थिएन, घाँसकै कार्यक्रम भनेर शीर्षकवाइज बजेट थिएन र त्यो ब्रेकडाउन गर्नु पर्यो। अर्को साल चाहिँ हामीले घाँसमा पनि शुद्ध घाँस उत्पादनकै लागि, घाँस विकासको लागि केही बजेटहरू विनियोजन गरे। यता नवलपरासीका किसानहरू पनि व्यावसायिक घाँस खेतीमा लागेर राम्रो आमदानी गर्न सफल भएका छन्। नवलपरासीको गैंडाकोट नगरपालिका भित्रको हड्कपुर मुकुनपुर क्षेत्र दूध उत्पादनका लागि नेपालकै पकेट क्षेत्र मानिन्छ। यहाँका किसानले अहिले दूध मात्र नभई घाँस पनि बेच्न सुरु गरेका छन्। किसानले उन्नत जातको घाँसको पनि व्यावसायिक रूपमा खेती गर्न सुरु गरेका हुन्। गाई भैँसीका साथै बाख्रा पालनका लागि पनि नेपियर घाँस उपयुक्त हुने भएको पाइएको छ। अहिले यहाँका खेती योग्य जमिनमा धान भन्दा घाँस बढी देखिन थालेको छ। किसानहरूले फार्म नै दर्ता गरेर व्यावसायिक रूपमा घाँस खेती गर्न थालेका छन्। माउन्टेन टेलिभिजन एचडी का लागि जिल्ला ब्युरोको रिपोर्ट। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार दशैं सुरु हुँदा तरकारी तथा फलफूलको मूल्यमा केही वृद्धि देखिए पनि सोमबारबाट भने मूल्य घट्न थालेको हो। दशैंको समयमा खास गरी गोलभेडा, काँक्रो, काउली लगायतका केही वस्तुको मूल्य अत्याधिक बढेको थियो भने आलु, प्याज लगायतको मूल्य सामान्य बढेको थियो। दशैं सकिएसँगै तरकारी तथा फलफूलको मूल्य बिस्तारै घट्न थालेको समितिका प्रवक्ता एवं उपनिर्देशक विनय श्रेष्ठले बताउनुभयो। उहाँले माग सामान्य हुँदै गएकोले मूल्य पनि बिस्तारै सामान्यकरण गर्दै हुँदै गएको कारण मूल्य घट्ने क्रम जारी रहेको बताउनुभयो। अथवा चाहिँ मूल्य बढ्ने होइन, घट्ने क्रम देखिएको छ। जस्तो गोलभेडाको मूल्य घटिसकेको छ, काउलीको मूल्यमा पनि घट्ने क्रम देखिएको छ। त्यस्तै किसिमले अन्य विभिन्न किसिमका सिमी, बोडी, त्यस्तै किसिमले पर्वर लगायतका विभिन्न किसिमका तरकारीहरूको मूल्यमा पनि घट्ने क्रम चाहिँ देखिसकेको छ। आजको हाम्रो जुन तथ्य बजारको मूल्य स्थिति सम्बन्धी जुन बुलेटिन हो त्यो हेर्दा पनि देख्न सकिन्छ यी कुराहरू। श्रेष्ठले यस वर्ष बढी वर्षा भएको कारण किसानको बालीनालीमा असर पर्नुका साथै नयाँ तरकारी पनि आउने क्रमका रहेकाले मूल्य वृद्धि भएको दावी गर्नुभयो। यस्तै हालको समयमा भारतबाट पनि तरकारी धेरै नआउने भएकाले दशैंको समयमा मूल्य बढेको उहाँको तर्क छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। नेपाल राष्ट्र बैंकले 11 अर्ब 20 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। राष्ट्र बैंकले सरकारलाई आवश्यक अल्पकालीन ऋण उठाउन बोल कबोल प्रक्रिया मार्फत ट्रेजरीको सोमबारदेखि बिक्री गर्न लागेको हो। 91 दिन अवधिको 20 करोड, 182 दिन अवधिको 5 अर्ब र 364 दिन अवधिको 6 अर्ब रुपियाँ गरी जम्मा 11 अर्ब 20 करोड रुपियाँ बराबरको ट्रेजरी जारी गर्न लागेको बैंकले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। 91 दिन अवधिको ट्रेजरी आगामी माघ 4 गते परिपक्व हुनेछ भने 182 दिने ट्रेजरी आगामी वैशाख 6 र 364 दिने ट्रेजरी 2079
2080 साल कार्तिक 1 मा परिपक्व हुनेछ। यसअघि बैंकले गत असोज 25 गते 13 अर्ब 25 करोड रुपियाँ बराबरको ट्रेजरी जारी गरेको थियो। ट्रेजरीको बोल कबोल अनलाइन मार्फत सोमबार दिउँसो 3 बजे खुला भएको छ। बोल कबोलमा सहभागी क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था, गैर बैंक तथा वित्तीय संस्था, संगठित संस्थाका साथै सर्वसाधारण नेपाली नागरिक मध्ये सर्वाधिक अङ्क कबोल गर्नेलाई बैंकले आज ट्रेजरी बिल जारी गर्नेछ। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा। धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागरण बसेर समापन गरिँदै दशैं मनाएर नेपालीहरूको मन जितेको भन्दै चिनिया राजदूत हो यान्सीको चर्चा चुलियो। नेपालको धर्म, संस्कृति र परम्पराको सम्मान गरेर सम्बन्ध थप मजबुत बनाएको भनाई। साफ फुटबल उपविजेता नेपाली खेलाडीलाई जनै 5 लाख रुपियाँ दिने सरकारको निर्णय। टोलीको प्रशिक्षकहरूलाई जनै 3 लाख रुपियाँ प्रोत्साहन उपलब्ध गराउने। एमालेको बडा अधिवेशन शनिबार एकै साथ देशभर हुने। अध्यक्ष ओलीले इन्टरनेटको पहुँच भएका वडाहरूको अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्ने। बागमती प्रदेशमा चल्ने सार्वजनिक यातायातको भाडा सोमबारबाट 28% वृद्धि। नयाँ दर अनुसार अब न्यूनतम भाडा 18 रुपियाँ। म्यानमारको सैन्य सरकारले जेलमा रहेका 5000 बढी व्यक्तिलाई रिहा गर्ने। रिहा हुनेहरू सेनाको कुविरुद्ध प्रदर्शनका क्रममा पक्राउ परेका नागरिक। र आइसिसी T20 विश्वकप क्रिकेटमा श्रीलङ्काको विजय सुरुवात। श्रीलङ्कासँग नामिबिया 7 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।